आज हामी डाँडाको उपदेशको एउटा बीच भागमा आइपुगेका छौँ भने पनि हुन्छ। मत्ती 6:24 मा, जसले देखाउँदैछ कि हामी यदि जीवनमा उन्नति, सफलता, प्रगति देख्न चाहन्छौँ, चाहे त्यो आत्मिक क्षेत्रमा होस्, चाहे त्यो भौतिक क्षेत्रमा होस्, चाहे शरीरको स्वास्थ्यको सम्बन्धमा होस् र परिवारमा जुनसुकै क्षेत्रमा पनि हामी सफल व्यक्ति बन्न चाहन्छौँ, प्रगति देख्न चाहन्छौँ भनेदेखि हामी एक मनको हुनु आवश्यक छ। एकाग्र भएर चारैतिर बाँडिएको मनले धेरै कुराहरू सफलता हासिल गर्न सक्दैन र त्यो कुरो हामी आउनुहोस् मत्ती 6:24 पढेर अगाडि लैजाउँ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। अब योभन्दा अगाडि पनि प्रभुले स्वर्गमा सम्पत्ति थुपार्ने विषयमा कुरा गर्नुभएको छ र आँखाको दृष्टिकोण कस्तो छ त्यसको बारेमा पनि कुरा गर्नुभएको छ र अहिले आएर चाहिँ उहाँले बडो स्पष्ट भाषामा भन्दै हुनुहुन्छ, हामी दुई मनको भएर, दोहोरो मनको भएर कहिले पनि परमेश्वरमा समर्पित जीवन बिताउन सक्दैनौँ, परमेश्वरमा एउटा सशक्त विश्वासी बन्न सक्दैनौँ, परमेश्वरीय आशिषको पूर्ण उपभोग पनि हामी गर्न सक्दैनौँ यदि दोहोरो मनको हाम्रो जीवन जिउने शैली छ भनेदेखि। याकुब 1:8 पनि बडो स्पष्ट भाषामा भनिन्छ कि दोहोरो मन भएको मानिस आफ्ना सबै चालमा अस्थिर हुन्छ, ऊ कहिले पनि आफ्नो खुट्टामा राम्रोसँग उभिन सक्दैन, मानिसले पनि उसमाथि भर पर्न सक्दैनन्, व्यापार व्यवसाय र सम्बन्धहरूमा पनि ऊ कमजोर हुन जान्छ। मानिसले विश्वासै गर्दैनन् दोहोरो मनको भएको अस्थिर मानिसलाई। र त्यहाँ चाहिँ प्रार्थनाको विषयमा छ, प्रार्थना गर्दाखेरि तिमीहरूले परमेश्वरमा विश्वासका साथ प्रार्थना गर, शङ्का नगर भनेको छ। पाउँछ कि पाइँदैन, गरिहालौँ न भन्ने त्यस्तो खालको शङ्का नभएर परमेश्वरले हामीलाई हाम्रा प्रार्थनाका जवाब दिनुहुन्छ भन्ने निश्चयताका साथ हामीले प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले हाम्रा प्रार्थनाका जवाब पनि दिनुहुन्छ। त्यस्तै किसिमले परमेश्वर प्रति जिउने, परमेश्वरमा बाँच्ने जीवनले पनि यस्तो किसिमको एकाग्रता, निश्चयता गर्नै पर्छ। जब त्यो एकाग्रता, त्यो निश्चयता, त्यो निर्णय गर्यौँ भनेदेखि त्यो निर्णयलाई थामिराख्न सायद कतिपटक हामीले परिवारबाट हात धुनुपर्ने हुनसक्छ, सायद कतिपटक हामीले हाम्रो श्री सम्पत्तिबाट पनि हात धुनुपर्ने हुन्छ, कहिलेकाहीँ त ज्यानको बाजी लगाउनु पर्ने अवस्था पनि आउन सक्छ। जसै 4-5 वर्ष अगाडि 19 कि 21 जना मिश्रका कप्टिक ख्रिस्टियन विश्वासीहरूलाई लिबिया भन्ने देशमा एउटा आतंककारी समूहले पक्र्यो, अपहरण गर्यो र त्यसपछि तिनीहरूलाई कि त मुसलमान बन्नुपर्ने कि त मर्नुपर्ने दुईटा विकल्प थियो र अन्तिममा यी 21 जना इजिप्सियन विश्वासीहरूले आफ्नो ज्यानको बाजी दिने निर्णय गर्छन् र एकजना व्यक्ति, जवान व्यक्ति हो। अब त्यो आतंककारी समूहले भिडियो पनि बनाएको छ, यिनीहरूको गला काट्दै गरेको, घाँटी रेटेर मारिन्छ यिनीहरूलाई र उसको घाँटी रेटिरहेको बेलामा उसको मुखमा प्रभुको प्रार्थना रहेछ र पछि उनकी विधवाले, त्यो जवान स्त्रीले त्यो भिडियो हेरिछन्। दर्दनाक अवस्था, आफ्नो श्रीमानको गला काटिँदैछ ख्रीष्ट येशूमा विश्वास गरेको कारण। अनि तर पनि ती विधवा श्रीमतीले भन्छन्, प्रभु धन्यवाद, मेरो श्रीमानले जीवनको अन्त्यसम्म तपाईलाई इन्कार गरेन। आफ्नो गला काट्दाखेरि पनि उसले प्रभुको प्रार्थना आफ्नो मुखमा जपिरहेको छ, उच्चारण गरिरहेको छ। त त्यस्तो किसिमको कमिटमेन्ट, समर्पण परमेश्वरको राज्यले चाहन्छ मित्रहरू। हाफ हार्टेड के भन्छ, आधा हृदयले हामी कहिले पनि सच्चा प्रभुका चेला बन्न सक्दैनौँ। त्यसै कारण त प्रभुले भनेको छ, यदि कोही मेरो पछि आउन चाहन्छ भनेदेखि त्यसले आफ्नो क्रुस बोकोस् र यहाँसम्म कि मेरो लागि आफ्नो प्राण दिनको पनि तयार होस्। जबसम्म हामीमा त्यस्तो किसिमको समर्पण आउँदैन, तबसम्म यो ख्रीष्ट येशूको चेला भएको मिठास पनि हामीमा आउँदैन मित्र।
दोहोरो मनको विश्वासी जीवन एकदमै बडो अप्ठ्यारो हुन्छ। त्यो सरासर अगाडि जाँदैन, कहीँ न कहीँ ब्रेक लाग्छ, घच्किन्छ, पल्टिन्छ, बजारिन्छ, उछिट्टिन्छ। अनि तरै पनि स्वर्ग पनि हामीलाई जानु मन छ, यो संसारमा पनि पापी अभिलाषालाई पूरा गर्ने मन छ। परमेश्वरलाई प्रेम पनि गर्ने मन छ, तर आफ्नो यहाँ शत्रुलाई हामी घृणा पनि गर्न चाहन्छौँ। परमेश्वरको नाउँमा हामीले प्रार्थना गर्दा क्षमा पाएको हामी चाहन्छौँ, तर हाम्रो विरुद्धमा आएका मान्छेलाई हामी बदला लिन चाहन्छौँ। र यस्तो किसिमले प्रभुले बडो स्पष्टसँग भन्नुहुन्छ, दो मनको मानिसले कहिले पनि परमेश्वरलाई राम्रोसँग विश्वास गर्न सक्दैन, चेला नै बन्न सक्दैन यसको। अनि यसमध्ये बढी हामीलाई दुःख दिने चाहिँ भौतिक संसार अथवा सम्पत्ति नै हो। रुपियाँ पैसाको लोभले नै हामीलाई बढी प्रभुबाट विचलित गर्दछ। हामीमा दोहोरो मन हुनुमा भौतिक संसारले हामीलाई यस्तो लोभ्याउँदछ, जसले गर्दाखेरि परमेश्वरमा समर्पित जीवन बिताउन हामीलाई गाह्रो हुन्छ। जसै उदाहरणको लागि तपाईको एउटा पसल छ, मानिलिउँ राम्रोसँग पसल चलेको छ, ग्रोसरी स्टोर छ, अथवा तपाईँ के रेस्टुरेन्ट छ, काम गर्दै हुनुहुन्छ, र पनि अब आइतबारको दिन त एकदमै राम्रो भन् चल्छ, अथवा शनिबारको दिन एकदमै चल्ने दिन हो हैन। अब चर्चमा जानुभन्दा त बरु पसल खोलेरै अथवा रेस्टुरेन्ट खोलेरै बसौँ भनेर हामीलाई मानवीय विचार आउँछ। र ख्रीष्ट येशूमा भएको त्यो समर्पण यदि त्यस्तो एकाग्र मनले प्रभुलाई प्रेम गर्ने व्यक्ति होइन भने हामी सजिलै त्यो पसलमै व्यस्त हुन चाहन्छौँ, रेस्टुरेन्टमै व्यस्त हुन्छौँ, अथवा ओभरटाइम काम गर्यो सन्डे भने त डबल पाइन्छ भनेर हामी पैसालाई बढी महत्त्व दिएर परमेश्वरको सेवा सङ्गतिमा जान बन्द गरिदिने, अथवा परमेश्वरको कार्यमा ध्यान दिनै हामी बन्द गरिदिने हुन्छौँ। त्यसले के देखाउँदछ भनेदेखि हामीमा परमेश्वरप्रति त्यस्तो खालको समर्पण आएको छैन, कमिटमेन्ट छैन। रुपियाँ पैसाले हामीलाई आफूतिर बढी आकर्षित गरेको छ, जसको कारण हामी पैसालाई बढी प्रेम गर्दैछौँ भने परमेश्वरलाई हामी घृणा गर्दैछौँ। किनभने मानिसको मगज नै यस्तो किसिमले बनाएको छ, यसमा दुईटा विचार एकैपटक आउनै सक्दैन। तपाईँ आफै विचार गर्नुहोस् न, एकैपटक दुईटा विचार सोच्ने प्रयास गर्नुहोस्, हामी झनै पागल हुन्छौँ। एकपटक एउटा मात्र विचार हाम्रो मगजमा आउँदछ। त्यस्तै किसिमले एकपटक एकजना व्यक्तिसँग मात्रै हामी एउटा राम्रो घनिष्ठ सम्बन्ध राख्न सक्छौँ। जस्तै तपाईँको श्रीमती एकातिर बसेको छ, छोरी अर्कोतिर बसेको छ, अथवा छोराछोरी अर्कोतिर। छोराछोरीले पनि बुवा तपाईँ यस्तो यस्तो भनेर कुरा गरिरहेको छ, तपाईँ छोराछोरी कुरा सुन्नु, श्रीमतीले बुढा एकछिन यता सुन भन्दा दुईतिर कुरा सुन्न सकिँदैन। कि त श्रीमतीतिर ध्यान दिनु पर्यो कि छोराछोरीतिर ध्यान दिनु पर्यो। एउटा एकपटक एकतिर मात्रै हामी ध्यान दिन सक्छौँ। दुईतिर गऱ्यो भने कसैको पनि कुरा राम्रो बुझिँदैन र कसैले पनि चित्त बुझाउँदैनन्। फेरि त्यस्तै किसिमले परमेश्वरमा समर्पित जीवन हामी बिताउने हो भनेदेखि रुपियाँ पैसाको धोकाबाट चाहिँ हामी बस्नु नै पर्दछ। त्यसै कारण तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, दुईटा मालिकको हामी सेवा गर्न सक्दैनौँ। यो परमेश्वरको राज्यको विषयमा भने दैनिक जीवनमा पनि तपाईँको जीवन जिउने शैलीमा पनि कुनै निर्णय गर्नु भएको छ भनेदेखि पनि आज निर्णय गर्नुभयो, फेरि भोलि त्यो निर्णय परिवर्तन गर्नुभयो भने त्यसले तपाईँलाई सफलताको श्रेणीमा लाँदैन। कुनै निर्णय गर्नुभयो, आज म यो गर्छु, यो काम म गर्छु भने त्यसमा दिलो ज्यानले लाग्नुपर्ने हुन्छ। तपाईँ व्यापारी हो भनेदेखि त्यो व्यापारमा दिलो ज्यानले लाग्नु पर्यो। बिहान उठ्दाखेरि त्यो व्यापार आजको दिनमा मेरो के गर्नुपर्ने हो त्यसमा ध्यान दिनु पर्यो। र त्यस्तै किसिमले तपाईँ एउटा कम्पनीमा अथवा कुनै कार्यालयमा जागिरे हो, तपाईँको जागिर छ भनेदेखि आज मैले मेरो आफ्नो जिम्मा कसरी पुरा गर्न सक्छु त्यसमा एकाग्र हुनु पर्यो। तर दुईतिर हामी गएको छौँ भनेदेखि, दुई चारतिर हाम्रो दिमाग भाँडिएको छ भनेदेखि सफल व्यक्ति बन्दैनौँ। हामी कहीँ पनि सफलता प्राप्त गर्न सक्दैनौँ भने परमेश्वरको राज्यमा त झन् त्यो असम्भव कुरो। लुकाको सुसमाचारमा हामीले पहिला पनि हेरेका थियौँ, तरै पनि आज यसैसँग मेल खाने एउटा खण्ड छ। 3 जना व्यक्तिको उदाहरण हामी लुकाको सुसमाचारको 57 पदबाट यसरी देख्छौँ।
उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा, प्रभु येशू र चेलाहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। एउटा व्यक्ति आएर अब चाहिँ अब येशूको पछि लाग्नु पर्यो, केही गर्न सकेन, सायद त्यसको पछि लागेर केही हुन्छ कि भनेर यो व्यक्ति चाहिँ भौतिक फाइदा प्राप्तिको लागि येशूको पछि आउन खोजिरहेको थियो। त्यसलाई तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। मित्र, तिमी त मेरो पछि लाग्न चाहन्छौ, तर मेरो पछि लाग्नुको मुख्य उद्देश्य त तिम्रो भौतिक आशा थियो। तर म त तिमीलाई भन्छु, मानिसको पुत्र अथवा मेरो त शिर ओत लाग्ने ठाउँ पनि छैन। तिमीलाई केही फाइदा छैन मेरो पछि लागेर। तिमी दोहोरो मनको येशूको पछि लागेको जस्तो पनि गर्छौ, भौतिक कुराको लागि पनि आएका छौ। त्यसपछि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। अर्को व्यक्तिलाई प्रभुले नै बोलाउनु भयो, तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। फेरि त्यसको एउटा अर्को बहाना के भनेदेखि आफ्ना परम्पराहरू, रीतिरिवाजहरू, चालचलनहरू र अब सायद बुढा आफ्नो बाउ वृद्ध अवस्थामा थियो होला, अब बल्ल बाउ मरेपछि काजक्रिया गरिसकेपछि अथवा सद्गत गरिसकेपछि आएर तपाईँको पछि लागौँला प्रभु, अहिले चाहिँ म सक्दिनँ भन्दाखेरि प्रभुले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। सायद यो पनि यीशुको चेला भइसकेको थियो होला, यीशुको पछि लागिरहेको थियो होला, आइरहेको थियो होला, तर त्यो कमिटमेन्ट 100% समर्पण प्रभुमा थिएन। त्यसै कारण प्रभुले भन्छ, मेरो पछि लाग। मलाई वास्तवमा उस शरीरमा मात्र यीशुको पछि लागेको थियो होला त्यति बेला, मानसिक रूपले नै दिमागबाटै मेरो पछि लाग भन्दाखेरि उसले भन्छ, प्रभु पहिला मेरो बुवालाई गाड्न दिनुहोस्, मेरो बुवालाई मर्न दिनुहोस्, र मैले समाजमा गर्नुपर्ने जति पनि कार्यहरू छन् त्यो गरेर अनि पछि आउँछु भन्दाखेरि प्रभुले भन्नुहुन्छ, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी यदि साँच्चै मेरो पछि लाग्न चाहन्छौ भने परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता देऊ। 61 मा अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। अब त्यो सबै सुनेपछि अर्कोले पनि आएर भन्छ, म लाग्छु प्रभु, तर मेरो घर परिवारसँग यस्तो राम्रो सम्बन्ध छ, तिनीहरूलाई छोड्ने मन पनि छैन। तपाईँको पछि पनि लाग्न चाहन्छु, तर मेरो घर परिवारको पनि मलाई माया लाग्छ प्रभु। त्यसलाई प्रभुले भन्नुभयो, येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। हलोमा हात राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन। अब हामी मेरो विचारमा सबैलाई हलोको बारेमा थाहा भएकै कुरा हो। हलो जोत्दाखेरि कुनै कुनै ठाउँमा त एउटा गोरुले पनि हलो जोत्दो रहेछन्, एउटा भैँसीले पनि हलो जोत्दो रहेछन्। यतातिर पनि त्यो देखेँ मैले, साउथ कोरियामा पनि त्यसरी देखेँ। तर हाम्रो नेपाली चलनमा त दुईटा गोरु नै हामी नारेको देख्छौँ, र केही गरी हलोमा हात राखिसकेपछि पछाडि फर्किँदाखेरि त्यो हलो सिधा हुँदैन, गोरु पनि यता उता जान्छन् र राम्रोसँग जमिन जोतिँदैन। सम्भव छैन राम्रोसँग त्यो बाली नालीको लागि त्यो भूमि तयार गर्न सकिँदैन। तर त्यसै कारण प्रभुले भन्नुहुन्छ, यदि तिमी मेरो पछि लाग्न चाहन्छौ भनेदेखि पूर्ण रूपले कमिटमेन्ट भएर समर्पित भएर मेरो पछि लाग, र बाँकी कुराहरू तिनीहरूकै संसारमा छोड। अनि मत्तीको 6:24 पनि त्यसै कारण रुपियाँ पैसालाई प्रभु नबनाएर मलाई आफ्नो जीवनको प्रभु बनाऊ। यो प्रभुमा पूर्ण रूपले कमिटमेन्ट नहुनुको एउटा कारण अथवा एक मनको भएर प्रभु येशूको पछि नलाग्नुको एउटा कारण के छ भने, कतिपटक हामीलाई लाग्छ मैले सारा जीवन प्रभुमा समर्पित गरिदिएपछि के साँच्चै परमेश्वरले मेरो जीवन सम्हाल्नुहुन्छ होला र भनेर परमेश्वर प्रतिको अविश्वास। यदि मैले मेरो जीवन पूर्ण रूपले प्रभुलाई दिएँ भनेदेखि मेरो भविष्य के होला, मेरा छोराछोरी के होलान्, मेरो विवाह कस्तो होला भनेर परमेश्वरमा विश्वास गर्न नसक्नु नै एउटा कारण हो। र अर्को हुन सक्छ, यदि मैले मेरो जीवन पूर्ण रूपले परमेश्वरमा समर्पित गरिदिएँ भनेदेखि त जीवनका सबै सुखबाट पनि विमुख हुनुपर्ने हो कि, भोलि गएर जीवनमा रमाइलो गर्न नपाइने हो कि भनेर हामी यो अविश्वास नै मुख्य जरा हो यसको पछाडिपट्टि। तर म तपाईँलाई भन्छु मित्र, यदि तपाईँले आफ्नो जीवन
पूर्ण रूपले ख्रीष्ट येशूको चरणमा सुम्पनु भयो भनेदेखि उहाँले तपाईँलाई कहिले पनि तल झर्न दिनुहुने छैन। तपाईँको परिवारको चिन्ता तपाईँले भन्दा बढ्ता प्रभुले गर्नुहुन्छ। तपाईँको आर्थिक गरिबी पो लाग्ने हो कि भोलि मलाई दुःख पो हुने हो कि जोगी बन्नु पर्ने पो हो कि यस्तो खालको विचार आउँछ धेरै पटक मानिसको मगजमा। तर म भन्छु यदि तपाईँले आफ्नो जीवनमा प्रभुलाई पहिलो स्थान दिनुभयो र जीवनका हर परिस्थितिमा प्रभुलाई तपाईँले आफ्नो मालिक बनाउनु भयो भनेदेखि तपाईँ यदि पसलै हो, तपाईँको पसल छ, ग्रोसरी स्टोर छ, रेस्टुरेन्ट छ, त्यहाँ तपाईँको आइतबार बन्द गरेको जति घाटा तपाईँलाई लाग्छ भन्ने लागिरहेको थियो त्योभन्दा बढ्ता परमेश्वरले उन्नतिका बाटा खोल्न सक्नुहुन्छ। त्यो विश्वासको कमीले गर्दाखेरि तपाईँ आइतबार अथवा शनिबार पनि चर्चमा नगएर पनि 2-400 2-4 हजारको लागि दुःख गर्दै हुनुहुन्थ्यो। कारण तपाईँले परमेश्वरमा त्यो विश्वासै गर्न सक्नु भएन कि मैले यहाँ आज आइतबार यो बन्द गरेर सेवाको लागि आफ्नो जीवन दिएको खण्डमा परमेश्वरले मेरो जीवनमा योभन्दा बढ्ता गरी आशिष ल्याउन सक्नुहुन्छ भन्ने विश्वासको कमीको कारण मानिसहरू दुई मालिकको सेवा गरिरहेको जस्तो देखिन्छन्। यता केही गरी भएन भने यता पनि केही कुरो हुन्छ नि भन्ने त्यस्तो प्रकारको दोहोरो मनले गर्दाखेरि उनीहरू दुवैतिरबाट घाटामा गइरहेको थाहा हुँदैन। म भन्छु परमेश्वरलाई तपाईँले अर्को ठाउँमा त प्रभुले भनेको छ मेरो खातिर तिमीहरूले घर जग्गा जमिन आमा बाबु दाजुभाइ लोग्ने स्वास्नी सबै कुरो त्यागेर आएको खण्डमा परमेश्वरले तिमीलाई यसै संसारमा 100 गुणा बढ्ता दिनुहुनेछ भने आउने संसारमा अनन्त जीवन तिम्रो हुनेछ। येशूको लागि तपाईँले केही कुरो दिनुभएको छ भनेदेखि त्यो गुमाएको होइन, त्यो त तपाईँले प्राप्त गरेको हो, 100 गुणा बढी प्राप्त गर्नुभएको कुरो। तर त्यो भित्रबाट विश्वासका साथ आउनु पर्यो। 100 गुणा पाइन्छ कि भनेर दिनुभयो भने त फेरि त्यो विश्वासबाट होइन लोभबाट हो। तर विश्वास प्रभु भोलि गएर म जोगी नै बन्नुपर्छ भने प्रभु आज यो शनिबार अथवा आइतबार मैले पसल बन्द गर्दाखेरि मेरो पसल टाट पल्टिन्छ भने पनि ठिकै छ, म तपाईँको सेवा गर्छु, म तपाईँको राज्य खोज्छु, तपाईँको धार्मिकता खोज्छु भनेर त्यो विश्वासबाट तपाईँले आफ्नो पसल बन्द गरेर शनिबार आइतबार मण्डलीमा जानुभयो, आफ्नो रेस्टुरेन्ट बन्द गरेर शनिबार आइतबार मण्डलीमा जानुभयो, एक्स्ट्रा ओभरटाइमको काम पनि छोडेर आइतबार शनिबार मण्डलीमा जानुभयो भनेदेखि त्यो विश्वासको प्रतिफल प्रभुले दिनुहुनेछ। तर लोभबाट गर्नुभयो भने त्यो त झन् गुम्ने नै भयो। त म भन्छु परमेश्वरमा आफ्नो जीवन पूर्ण रूपले समर्पित गर्ने मानिसलाई कहिले पनि घाटा लाग्दैन, यो संसारमा पनि लाग्दैन, आउने संसार त छँदैछ मित्र। त तपाईँ र मेरो जीवनमा कुन मालिकको सेवा गर्दैछौँ हामी? कतिवटा मालिकको सेवा गर्दैछौँ? प्रभु येशू त्यो मालिक हुनुहुन्छ जसलाई सेकेन्ड बेस्ट सुहाउँदैन। यता सिधाइसकेपछि अनि बल्ल प्रभुको पछि लागौँला भन्नुहुन्छ भनेदेखि परमेश्वर त्योभन्दा महान हुनुहुन्छ। कहिले पनि उहाँलाई दोस्रो स्थानमा नराख्नुहोस्, पहिलो स्थानमा राख्नुहोस् आफ्नो जीवनमा। र त्यसपछि जीवनका सबै क्षेत्रमा प्रभुले पनि तपाईँलाई पहिलो स्थानमा राख्न सक्नुहुन्छ। व्यवस्था 28 अध्यायको 12-13 पद पढ्नुभयो भनेदेखि 13 पदमा बडो स्पष्टसँग भन्छ, यदि तिमीहरू मेरा आज्ञाहरू पालन गर्छौ र मेरा मार्गमा हिँड्दछौ भनेदेखि त्यसपछि म तिमीहरूलाई शिखरमा राख्नेछु, फेदमा होइन, शिर बनाउने छु, पुच्छर होइन। यो वचन प्रभुले आफ्नो मानिसलाई दिनुभएको छ। यदि तिमीहरू मेरो मार्गमा हिँड्यौ, मेरा वचन पालन गर्यो भनेदेखि तिमीहरू संसारका सबै जातिभन्दा उत्तम जाति कहलाइनेछौ। मानिसहरूले देख्नेछन् र भनेछ ओहो फलानु मानिस चाहिँ परमेश्वरको मानिस हो, फलानु व्यक्ति चाहिँ परमेश्वरको व्यक्ति हो, फलानु व्यक्ति चाहिँ फलानु जाति चाहिँ परमेश्वरबाट आशिष पाएको जाति हो भनेर संसारका मानिसले इज्जत दिनेछन्। तपाईँ प्रभुलाई पहिलो स्थानमा राख्नुहोस् न, प्रभुले पनि तपाईँलाई जीवनका हर क्षेत्रमा पहिलो स्थानमा राख्नुहुनेछ। त्यो प्रतिज्ञा प्रभुले पुरानो नियमदेखि अन्तिम समय र गर्नुभएको छ। र आजको दिन हामी यही राखौँ। भोलि चिन्ता र फिक्रीको बारेमा, विश्वासको बारेमा र प्रभुले दिनुभएका वचन सिद्ध्याएर हामी लुकाको 6 अध्याय भोलि पूर्ण रूपले सिद्ध्याउने प्रयास गर्नेछौँ। र त्यसपछि कतिपय भाइहरू मित्रहरूले मलाई धेरै पटक विभिन्न विषयमा सन्देश बताइदिनु पर्यो, भिडियो बनाइदिनु पर्यो भन्नुभएको छ। म यो मत्तीको सुसमाचारमा भएको डाँडाको उपदेश सकेपछि
7 अध्यायको अन्तिममा यो सकिन्छ। त्यसपछि तपाईहरुले पठाउनु भएका विषयहरुमा केन्द्रित भएर केही समय यहाँसँग संगति गर्ने प्रयास गर्नेछु। तबसम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। तपाईको जीवनमा प्रभुले विश्वास थपिदिनु भएको होस्। जुन विश्वासद्वारा तपाईलाई प्रभुले त्यो शक्ति दिनुभएको होस् जसबाट प्रभु तपाईको जीवनमा पहिलो स्थानमा आउनुहुनेछ। जब प्रभु तपाई मेरो जीवनमा पहिलो स्थानमा आउनुहुनेछ, उहाँले पनि हामीलाई जीवनका हर क्षेत्रमा अगाडि लैजानुहुनेछ। हामी पहिलो स्थानमा हुन सक्नेछौँ। धन्यवाद तपाईले यो भिडियो सन्देशमा भाग लिनु भएको लागि। र आज भोलि भरे भन्दै समय कसरी गइरहेछ। यो पेन्डेमिकको समयमा हामीले सोचेका थिएनौं 6-7 महिनासम्म घरभित्र बस्नु पर्ला भनेर। र पनि यस किसिमले यो आजको प्रविधिबाट संगति गर्ने मौका पाएका छौं। प्रभुलाई धन्यवाद होस्। र भारतमा एकदमै अहिले तीव्र रूपले यो रोग फैलिरहेको छ। हाम्रो लागि पनि प्रार्थना गरिदिनु होला। जय मसीह।